एकजना सन्तले त यहाँसम्म भन्नुभयो कि श्री राधा रानीले कृष्णलाई बहुतै कृपा गर्नुहुन्छ, एकदमै कृपा गर्नुहुन्छ। कृपा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। यस्तो कुनै घटना हजुरसँग छ? छ। एक पटक होइन, कति पटक कृष्णलाई श्री राधा रानीले कृपा गर्नुभएको छ। सबैले भन्नुहोस् राधे राधे। ब्रजका सन्तहरूले बहुत सुन्दर सुन्दर भावहरू बताउनुहुन्छ। अनेक पटक भगवान वर्षाना श्री राधासँग भेट्नको लागि जानुहुन्छ। कहिले मनिहारी भएर, कहिले चुरा बेच्नेवाला भएर, होइन, कहिले मयूर भएर। यी कथा त हामी सुरुमा सुनिसकेका छौँ। भगवान मयूर भएर जानुभयो श्री राधासँग भेट्नको लागि, खुब नाच्नुभयो। श्री राधाले नित्य मयूरलाई नखुवाइकन भोजन नगर्ने। एक दिन चाहिँ कुनै पनि मयूर आएन, ला आज मैले के खुवाउने मयूरलाई, मयूरै आएन भन्ने भएपछि भगवान स्वयं मयूर भएर जानुभयो, प्रकटित हुनुभयो र खुब नाच्नुभयो, खुब दङ्ग पार्नुभयो। त्यो कथा हामी श्रवण गरिसकेका छौँ। त प्रायः बेलामा भगवान पक्रिने, जे भएर गए पनि थाहा भइहाल्ने, चोरी पक्रिहाल्ने। धेरै दिन भएछ वर्षा नगएको, कसरी जाने होला, केही त उपाय लाग्नु पर्यो भनेर भगवानले जुक्ति निकाल्नु भएछ। साधु सन्तहरू पुरै त्यो जमातमा के पहिले गाडी घोडा हुन्थेनन्, घोडाहरूमा गाडीहरू, बसहरू, ट्याक्सीहरू त हुन्थेन, गाडा पनि हुन्थेन पहिलेको जमानामा। अझै पहिले भगवानको पालामा त हात्तीहरूमा, घोडाहरूमा सामान बोकाएर साधु सन्त पैदल संकीर्तन गर्दै हिँड्ने गर्नुहुन्थ्यो। भगवानले यसो हेर्नुभएछ, ओहो यो त सजिलो उपाय भयो। सब साधुहरू गइरहेछन्, 200-400 साधुहरू, त्यो बिचमा साधु भएर घुस्नु पर्यो भनेर भगवान साधु भइदिनुभएछ। बोल कृष्ण कन्हैया लालको। साधु बन्न सजिलो, चट्ट तिलक लाएर, द्वादश तिलक लाउन भयो, पहिला पिताम्बरी कसेर त्यसपछि चाहिँ टक्क मालाहरू लगाएर साधुको भेष बनाएर भगवान साधुहरूको बिचमै जानुभयो। कहाँ? बस साधुले पुरै तामझाम सहित वर्षनाको त्यो तलपट्टि टेन्ट लाग्यो, पण्डाल लाग्यो, संकीर्तन भयो, भण्डारा भइरहेछ। एक से एक साधुहरू, लोटाधारी, चोटाधारी, खुब तपस्वी, मनस्वी, यशस्वी सन्तहरूको त्यहाँ भेला लागेको छ। भगवान पनि त्यहाँ बिचमा मध्यस्थ हुनुभयो, साधु भएर जानुभयो र सुस्त अब ख्याति हुन थाल्यो। यस्ता सन्तहरू आएका छन् भन्ने हल्ला हुन थाल्यो। भगवानले ज्योतिषी भन्नुभएछ, भविष्यवाणी गर्ने। एक दिन एउटी आइन्, यसो हात देखाएर, ब्रजवासीहरू हात देखाउने भनेपछि देख्ल्यो हात बाबाजी गर्दै मान्छे आउनु थाल्यो। भगवानले हात टक्क सबै कुरा भनिदिनुहुन्छ। त्यसपछि प्रचार भयो, हो सन्त आएका छन्, त्रिकालदर्शी सन्त, ज्योतिष पनि त्यस्तै ज्ञान छ। जाउँ हात देखाउन जाउँ, भविष्य बुझ्नको लागि जाउँ। भिडभाड हुन थाल्यो। भगवानले भन्नुहुन्छ सबै त आइसके, श्री राधा अहिलेसम्म खै आइनन् त भाग्य देखाउनको लागि। अब क्रमशः अष्टसखीहरू पनि आए, श्रीदेवी आए। बाबाजी मेरो भविष्य बताउनुहोस् त। तिम्रो नाम श्रीदेवी हो, तिमी यति वर्ष कि भयो, तिमी यसरी नाच्छौ, भगवानलाई थाहा, सबै कुरा थाहा छ। जेमको तेम तिम्रो मनमा यस्तो भाव छ, तिम्रो हृदयमा यस्तो भाव छ। अरे मनको हृदयको बात पनि बताउने, यस्तो साधु त, यस्तो पण्डित त मैले अहिलेसम्म देखेकी थिइनँ भन्दै गाउँमा गएर हल्ला गर्दैछन्। अरे राधे, अरे चम्पलता, सबै सखीहरूलाई हल्ला गर्दै पुगेछन् श्रीदेवी।
अब जब हल्ला पुग्यो अन्य सखीहरू पनि सबै आएर भाग्य देखाए। भगवानले सबको जेमको तेम सबैको भविष्यवाणी गरिदिनु भयो। तिम्रो घर यो छ, तिम्रो बुवाको नाम यो हो, तिमी यति वर्षकी भयौ, तिम्रो मनमा यस्तो छ, तिमीले श्रीकृष्णप्रति यो भाव राख्छौ, सबै छ्याक्कै छ्याक्कै छ्याक्कै। अब श्री राधाजी पनि आउनुभयो। श्री राधाजी अष्ट सखीहरूको साथमा चम्पलता, श्रीदेवी लगायतका सबै सखीहरूको साथमा आउनुभयो। भगवानले क्रमशः सबैको हात हेर्नुभयो। ओहो कति राम्रो भविष्य। पालो आयो श्री राधाको, यसो हात अगाडि बढाउनु भयो। भगवानले हात हेर्नुभयो र भविष्य भन्नुभयो। बोल कृष्ण कन्हैया लाल की। श्री राधा रानीको हात हेरेर भगवानले भविष्य भन्नु। ओहो वृषभानुसुता श्री राधा परम कारुणिक, परम दयालु भन्दै गएपछि श्रीकृष्णको प्रति बडा भाव अन्तर हृदयमा भौतिक अन्तर दिलबाट श्रीकृष्णलाई चाहन्छौ तिमीले भन्दै भगवानले पुरै भविष्यवाणी गर्नुभयो। जब यसरी भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, सखीहरूले भने यो कसरी थाहा भयो बाबाजीलाई? श्री राधाको अन्तर दिलमा, अन्तर हृदयमा कृष्ण प्रति के भाव छ भन्ने कुरा यी बाबाजीलाई कसरी थाहा हुन सक्छ? यो त अलिकति अचम्बित पार्ने कुरा भयो। कसरी सम्भव भयो? त सखीहरू दिमाग लागेछन् अनि यो त अलिकति गडबड छ कि जस्तो लाग्यो है। किनभने बाहिरी कुरा थाहा हुनु कुरा स्वाभाविक कुरा हो, ठिक छ, ज्योतिषीय हिसाबले थाहा भयो। तर अन्तरङ्गभित्र हृदयको कुरा थाहा पाउनु भनेको यो असामान्य कुरा हो। त्यस कारणले बाबाजी कि त सिद्ध पुरुष हुन् कि त फ्रड हुन् भन्ने भएछ। परीक्षा गर्नु पर्यो भनेर सखीहरूले ठिकै छ, अब त भविष्यवाणी हेरिहालियो। यस्ता सन्त पुरुष महात्माको परिक्रमा गर्यो भने तीर्थ परिक्रमा गरेको पुण्य प्राप्त हुन्छ। ल परिक्रमा गरौँ भनेर सबैले कीर्तन गाउँदै परिक्रमा गरे सखीहरूले। साक्षात् नारायणको परिक्रमा गरेको पुण्य प्राप्त हुन्छ। साधु सन्तको परिक्रमा गर्यो भने भनेर परिक्रमा गर्न। परिक्रमा गर्दै गर्दा चम्पलताले यसो पेटमा गुदगुद लगाइदिनु भएछ। यसो काँदेको थियो क्या गर्नु भगवान् गर्नुभयो। अब यस्तो गर्दै गर्दा भगवानको सुन्दर जुन छल्ला यो कम्मरमा राख्ने एउटा हुन्छ त्यो फट्टै खसेछ। यसो हेरे चम्पलताले, यो त कहीँ देखे जस्तो लाग्यो पहिल्यै पनि, यो त नयाँ वस्तु होइन, परिक्रमा भइरहेछ। फेरि परिक्रमा लाग्यो, फेरि पेटमा गुदुद लगाइदियो। अब यस्तो कातेको त्यो लाउँछु भन्दाखेरि त साइडबाट बाँसुरी झरेछ, काट्टै बाँसुरी। अब बाँसुरी झर्ने बित्तिकै पोल खुल्यो भक्तवत्सल भगवानको। ए बाबाजी परिक्रमा लगाइरहेछ। चम्पलताले भनिन् अब अन्तिम परिक्रमा हो, अन्तिम परिक्रमा गरेपछि फल पनि प्राप्त हुँदैछ है, परिक्रमाको मूल फल प्राप्त हुँदैछ। बाँसुरी यसो देखेँ म चाहिँ थाहा पाइहालेँ कृष्ण हुन् भन्ने कुरा। परिक्रमा पुरा भयो र अब परिक्रमाको मूल फल प्राप्त हुँदैछ भनेर बेस्तरी समातेर जुन मेकअप थियो त्यो मेकअप स्याट्टै उतार्दैछन्। कृष्ण भगवान प्रकटित हुनुभयो भक्तवत्सल भगवानको। अरे बाबाजी भनेर सखीहरूले यसरी हेरे। भगवानले यसो गर्नुभएछ, लाजको मर्नु भएन, गल्ती गरेपछि बाबाजी भएर आउने, ठग भएर आउने, साधु भएर आउने भनेर सखीहरूले यसो गरेर हेरे। भगवान यस्तो गर्नुभयो। कसले के बोल्ने त्यहाँ अभाग, कोही पनि बोलेका छैनन्। तर भगवान यसो गर्नुभयो, मैले गल्ती नै गरेँ कि जस्तो अनुभूति भयो होला। अब सखीहरूले दण्ड दिनुपर्छ। चोरी गरेर आउने, हाम्रो हात हेर्ने, हाम्रो श्रद्धाप्रति ठेस लगाउने, हाम्रो विश्वासप्रति चाहिँ यस्तो कुठाराघात गर्ने, यिनलाई सजाय दिनुपर्छ, छोड्ने होइन भन्दै सबै सखीहरूले गुनगुन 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 गर्दै थिए। तर श्री राधाको इसारा मिलोस् पहिला, श्री राधा रानीले जे सजाय दिन भन्नुहुन्छ त्यो सजाय दिनुपर्छ भन्दै सबै सखीहरूले श्री राधा रानीको मुखमण्डल हेर्दै थिए। त श्री राधा रानीले के गर्नुभयो?
भन्दा च्याप्पै अङ्गालो मारेर श्रीकृष्णको अङ्गालो मारेर हे प्यारेजु यसरी आउनै थियो भने खबर गरेको भए पनि हुन्थ्यो, लुकेर आउनुपर्छ त, बाबाजी नै भएर आउनुपर्छ त, जस्तै जे भए पनि मलाई अनन्त आनन्द प्राप्त भयो, हजुरलाई कोटिसह धन्यवाद भन्दै श्री राधारानीले अङ्कमाल गरेपछि सबै शान्त भए। अब बडे सरकारले नै माफ गरिदिएपछि हामीले के बोल्ने भन्न सकिहरू। छोटो सरकार चाहिँ श्री कृष्ण, बडे सरकार चाहिँ श्री राधारानी। बोल श्री राधारानी सरकारको। त श्री राधारानीले क्षमा गरिदिनु कृष्णलाई। तिमीले जे गर्न भए पनि, मयूर बने पनि, पण्डितै भए पनि, साधु बने पनि, जे बने पनि, आखिर मलाई आनन्द दिलाउनको लागि आउनु भएको छ। हे श्यामजू, हजुरलाई म के दण्ड दिउँ, के दण्ड दिउँ? यसरी श्री राधारानीले श्री कृष्णलाई पनि कतिपटक क्षमादान गर्नुभयो, क्षमादान गर्नुभयो। यस्ता लीलाहरू, बहुतै गहनतम लीलाहरू ब्रजका सन्तहरूले बताउने गर्नुहुन्छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको जय। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।